तीन प्रकारको यानाहरू छ। तपाईहरुले पनि सुन्नु भएको छ होला। हिनयान, महायान, वज्रयान भनेर हामी सबैले लगभग सुनिरहेकै शब्द हो। अब यो तीनवटा याना भनेको के हो? हामीले मान्ने बुद्ध धर्म चाहिँ कुन यानाको बुद्ध धर्म हो? यो पनि तपाई हामीले बुझ्न एकदम आवश्यक जस्तो मैले महसुस गरेँ। तीन प्रकारको यानाहरू छ। हिनयान भन्नु र थेरवाद भन्नु र श्राव ज्ञान भनेको एउटै शब्द मात्रै फरक हो। यो एउटै हिनयान भने पनि अहिले चाहिँ थेरवाद भनेर भनिन्छ। हिनयान भन्ने शब्दलाई त्यति उच्चारणमा ल्याउँदैन, अलि तुच्छ शब्द प्रयोग गरेको जस्तो आभास हुन्छ भनेर धेरै चाहिँ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनतिर यो शब्द उठिसकेपछि हिजो आज थेरवाद भन्ने शब्दलाई बढी उच्चारणमा ल्याउने थेरवाद अनि महायान, वज्रयान। यो तीनवटा यानहरू कस्तो हो त भन्दा भगवान बुद्धको परिनिर्माण भारतको कुशीनगरमा भयो। त्यो समयसम्म बुद्धले दिनुभएको तमाम प्रवचनहरू लिपिमा उतारेको थिएन। अद्भुत शक्ति भएको बोधिसत्वहरू हुनुहुन्थ्यो, अर्हत्व प्राप्त गरेको भिक्षुहरू हुनुहुन्थ्यो, लिपिमा उतार्नु पर्ने आवश्यकता पनि थिएन। त्यो बेलामा समय बित्दै गयो। बुद्ध धर्मको अनुयायी भिक्षु गुरुहरू, विद्वान गुरुहरूको कर्म गर्ने, व्याख्या गर्ने, दर्शनको प्रवचन दिने शैलीहरूमा पनि केही मतभेद जस्तो देखा पर्न थाल्यो। अनि बुद्ध परिनिर्माण भएको 3 महिना पछाडि भारतको वैशालीमा अहिले हो भने चाहिँ जितोकुट पर्वतको छेउमा पर्न जान्छ राजगृहमा पहिलो संघयान भयो। संघयान भनेको बौद्ध धर्मको अनुसरण गर्ने, बौद्ध धर्मको पूजा विधिहरू, दर्शनहरूमा केही मतभेद हुन थालेको छ भने त्यसलाई एकरूपतामा ल्याउनको लागि आयोजना गरेको कार्यक्रमलाई संघयान भनेर भनिन्छ। संघयानको आयोजना गर्यो भारतवर्षमा पटक पटकसम्म। पहिलो संघयान भारतको राजगृहमा भयो। राजा अजातशत्रु राजाको दानपतित्वमा त्यो संघयानको आयोजना, दानपतित्व भनेको सम्पूर्ण स्पोन्सर उहाँले गर्नुभयो, अजातशत्रु राजाले। अनि बौद्ध भिक्षु महाकाश्यपको अगुवाईमा 500 जना अर्हत्व प्राप्त गरिसकेको बौद्ध भिक्षुहरूको सम्मेलन गरेर बुद्धको प्रवचनहरूलाई 3 भागमा विभाजन गर्ने काम सम्पन्न गरियो। 3 भागमा कसरी विभाजन गरियो त भन्दाखेरि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक। बुद्धले सुनाउनु भएको प्रवचनहरू, सारनाथमा सुनाउनु भएको प्रवचन, जितकुट पर्वतमा सुनाउनु भएको प्रवचन, वैशालीमा, श्रावस्तीमा अनि अमरावतीमा सुनाउनु भएको प्रवचनको विषय वस्तु के हो त? यो विषय वस्तुलाई चाहिँ यसलाई चाहिँ एउटा सजिलो सहज बनाऊ भनेर 3 भागमा विभाजन गर्ने काम बुद्ध परिनिर्माण भएको 3 महिना पछाडि भयो। त्यति बेलासम्म थेरवाद, महायान, वज्रयान भन्ने चाहिँ यसरी मतभेद भएको थिएन है। त्यो बेलामा 3 भागमा बुद्धको प्रवचनलाई 3 भागमा विभाजन गरियो। यसलाई के भनिन्छ? त्रिपिटक। भन्नुहोस् त एकपटक। त्यस्तो भन्यो भने भित्र लाग्दैन। त्रिपिटक है। त्रिपिटक भनेको विनय पिटक भन्नुहोस् त, सूत्र पिटक, अभिधर्म पिटक हो। यो त्रिपिटक भन्नु र लामा बौद्ध गुरुहरूको कमजोर ग्रन्थ भन्नु एउटै हो। त्रिपिटक नै कमजोर हो, कमजोर नै त्रिपिटक हो भनेर हामीले छर्लङ्गै बुझिहाल्यो हुन्छ। शब्द मात्रै फरक हो। त्यसपछि बुद्ध परिनिर्माण भएको 110 वर्ष पछाडि दोस्रो संघयान भयो। भिक्षु भिक्षुणीहरूको बीचमा, गुरुहरूको बीचमा प्रवचन व्याख्या गर्ने तरिकाहरू फरक फरक हुन थालेपछि सम्राट अशोक राजाले स्पोन्सर गर्नुभयो। अनि बौद्ध भिक्षु संघ भाद्रले अगुवाई गरेर दोस्रो संघयान भयो। फेरि त्यो दोस्रो संघयानमा पनि अमेल संस्कारहरू, त्यो दोस्रो संघयानको बेलाबाट अलि लक्षण देखा परिसकेको अवस्था थियो, संकेतहरू देखा परिसकेको थियो। अब बुद्ध धर्मको अनुयायीहरूमा पनि अलिक मतभेद हुन लागेको संकेतहरू दोस्रो संघयानको बेलामा नै देखा परिसकेको अवस्था थियो। त्यसमा अब पहिलो संघयानमा विनय, सूत्र, अभिधर्म भनेर विभाजन गर्यो। अनि त्यसमा विनयलाई मूल चाहिँ
साधनाको रूपमा अनुसरण गर्नेहरूको संख्या छुट्टै बन्यो। सूत्रलाई मात्रै चाहिँ साधना गर्नेहरूको छुट्टै अनुयायीहरू बन्यो। अनि तन्त्रलाई भनौँ अभिधर्मलाई छुट्टै चाहिँ अनुसरण गर्नेहरूको समूह त्यसरी बन्यो नि। 3 भाग छुट्याइदिएपछि कसैले केही विषयमा चासो राख्ने भयो, कसैले केही विषयमा चासो। एउटै मान्छेले त विश्वमा भएको सबै शिक्षा पद्धतिलाई अध्ययन गर्न त सक्दैन। एउटा विषयमा हो मास्टर गर्ने, एउटा विषयमा थिसिस लेखेर पीएचडी गर्ने। त्यो जस्तै त्यो बेलामा पनि त्यो 3वटा विषयमा त्रिपिटकको फरक फरक विषयमा अध्ययन अनुसन्धान अभ्यास गर्नेहरूको फरक फरक समूह बसिसकेपछि त्यो फरक फरक समूह र फरक फरक क्रियाकलापहरू देखा पर्नु पनि स्वाभाविक हो। फेरि दोस्रो संघयानबाट यो चाहिँ अलिअलि त्यही संकेतहरू देखा परिसकेको थियो। दोस्रो संघयान भारतको वैशाली पर्वतमा सम्पन्न गर्यो। त्यो बेलामा चाहिँ यो अमेल संस्कारहरूको बारेमा निकै नै गन्थन मन्थन गरेर एकरूपतामा ल्याउने मापदण्ड पुरा बनायो। अनि बुद्ध भगवान परिनिर्वाण भएको 300 वर्ष पछाडि बल्ल पूर्ण रूपमा विभाजन भयो है। थेरवाद महायानी वज्रयानी भनेर चाहिँ पूर्ण रूपमा विभाजन भएको बुद्ध परिनिर्वाण भएको लगभग 300 वर्ष यताबाट यो विभाजन सुरु भयो। कीर्ति नाम गरेको राजा धर्मराज एउटा बोधिसत्व हुनुहुन्थ्यो। एक दिन विचित्रको सपना देख्नुभयो अरे उहाँले चाहिँ। सपनामा एउटा सेतो कपडाको टालो चाहिँ 18 जना मान्छेले तान गरेर तान्दा चाहिँ तानाशाही गर्दाखेरि तानातान गर्दा त्यो कपडा चाहिँ प्रत्येकको त्यो कपडा फाटेर प्रत्येकको हातमा एउटा एउटा टुक्रा मात्रै फेला परेको सपना देख्नुभयो। यो सपनाको संकेत के हुन सक्छ? कस्तो प्रकारको कारणले यो सपना देख्यो भनेर गुरुहरूसँग उहाँले प्रश्न राखे। यसको किनभने कीर्ति भन्ने राजा चाहिँ त्यो समयमा बुद्ध धर्मको सबैभन्दा ठुलो जिन्दा। उहाँको यस्तो सपना देख्नु भनेको बुद्ध धर्मको शासनहरू बुद्ध धर्मको चाहिँ दर्शनहरूमा अलिकति फरक फरक मतभेद हुनु हो भन्ने चाहिँ गुरुहरूको भनाइ थियो। त्यसपछि तेस्रो संघयानको बेलामा चाहिँ विशेष गरेर अघि मैले भनेको विनय सूत्र अभिधर्म मध्ये विनय सूत्रमा प्रतिमोक्ष सूत्र भन्ने हुन्छ। त्यो प्रत्येक पूर्णिमा र औँसीको दिनमा उपसोधको पाठहरू पढिन्छ। मूल चाहिँ सङ्घनायकले पढिन्छ। सङ्घनायक भनेको बिहारको उपाध्याय खेम्पोले त्यो प्रतिमोक्ष सूत्र वाचन गर्नेछ। भिक्षुहरू भिक्षुणीहरूलाई अनि श्रमणेरीहरूलाई त्यो प्रतिमोक्षको सूत्र वाचन गर्ने शैली नै बिल्कुल फरक हुन थाल्यो। यसलाई कसरी एकीकृत बनाउने भन्ने लक्ष्यले तेस्रो संघयान राखेको थियो। पछि यो सूत्र वाचन गर्ने प्रक्रियालाई एकरूपतामा ल्याउने काम पनि सम्पन्न भयो। त्यस पछाडि बुद्धको विनय पिटकको विधिलाई शीलको विधिलाई प्राथमिकता दिएर अनुसरण गर्ने अनुयायीहरू बन्यो थेरवाद परम्परा। त्यो बुद्धको पालोबाट विनयको मूल चाहिँ उपदेशलाई मूल विषयको रूपमा अनुसरण गर्ने सिद्धान्तको रूपमा विकास भयो नै थेरवाद परम्परा। अनि महायानी परम्पराले सूत्रको विषय त्यसभित्र पनि महायानी सूत्र चाहिँ अलिक गम्भीर छ फेरि, जसमा शून्यताको कुरा छ, समाधिको कुराहरू बडो चाहिँ गम्भीर छ। शून्यता दर्शनको कुरा सामान्य व्यक्तिहरूको बुझाइ सोच विचार भन्दा अलिक उच्च तहको चाहिँ त्यो बुझाइ सबै मान्छेले चाहिँ अनुभव गर्न सकेन। त्यसलाई विचार गर्ने व्यक्तिहरूको एउटा समूह बन्यो महायानी बौद्ध परम्परा। त्यसपछि त्यसभित्र पनि प्रत्येक व्यक्तिको चित्त सन्तुष्टिमा बुद्ध छ है, बुद्धको ज्ञानलाई एकै जीवनमा साक्षात्कार गर्न सकिन्छ है भन्ने अर्को समूह बन्यो फेरि वज्रयानीको समूह हो। यसरी फरक समूह बने पनि फेरि निचोडमा एउटै हो। अनि बुद्ध धर्मको महायानी भन्नु र वज्रयानी भनेको एउटै पनि हो, फेरि एउटै हो। महायानी परम्परा भित्र महायानी दर्शन भित्र सूत्र परम्परा र तन्त्र परम्परा भन्ने दुईवटा यानाहरू छ। त्यो भित्र नै सूत्र परम्पराको अनुसरण गर्नेहरूलाई महायानी भनियो, तन्त्रको अनुसरण गर्नेहरूलाई वज्रयानी भनेर चाहिँ नामकरण गरियो। हुन त एउटै हो, बोधिचित्तमा आधारित हो सबै। अब यसलाई 19औं शताब्दीमा 20औं शताब्दीमा आएर चाहिँ निङमापा परम्पराको महान गुरु द्विजुम रिम्पोछेले यो त्रियाना भनेको के हो त भनेर एकजनाले प्रश्न राख्नु हुने क्रममा
उहाँले सजिलो एउटा उपाय राखेर यो प्रश्नको जवाब दिनुभएको प्रसंग म तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु है। एकजना मान्छे बाटोमा हिँड्दै जाने क्रममा बाटोको छेउमा एउटा 20 को रुख उम्रेको देख्नु भयो रे। ओहो 20 को रुख उम्रेछ, लो बर्बाद भयो, यसलाई उखालेर फाल्नु पर्छ नत्र यसले धेरैको जीवन बर्बाद बनाउँछ भनेर त्यो मान्छेको मनमा आयो। अनि त्यो मान्छेले छिटो भन्दा छिटो खाल्टो खनेर त्यो 20 को रुखलाई जडैबाट उखालेर फाल्नको लागि प्रयास गरिरहेको बेलामा अब सुन्दै जानुस् है, यो चाहिँ विशेष गरी उदाहरणसँग जोडेर मैले व्याख्या गर्दै छु। अनि त्यो 20 को रुखलाई जडैबाट उखालेर फाल्न खोजिरहेको अवस्थामा त्यो व्यक्ति भन्दा अलिकति मति क्षमता उच्च स्तरको व्यक्ति त्यहाँ आइपुग्यो। अनि उहाँले के भन्नुभयो, तपाईले के गर्नुभयो, के गर्न थाल्नुभयो, यो 20 को रुख उम्रेर बर्बाद भयो, यसलाई उखालेर फाल्नु पर्छ भनिराख्दाखेरि अनि यो 20 को रुखलाई यसरी उखालेर फाल्नु पर्दैन। यसलाई यसरी उखालेर फाल्न लाग्यो भने यो एक ठाउँमा फाल्यो त अर्को ठाउँमा उम्रिन्छ, कहिले पनि उखालेर फाल्न सम्भव नै छैन। बरु उम्लेको तातो पानी लिएर आउनुहोस्, यो रुखमा खनाइदिनुहोस्, ठाउँको ठाउँमै रुख आफै मर्छ भनेर उपाय बताइदिनु भयो है। त्यसरी तातो पानी उम्लेको तातो पानीको भाँडा बोकेर खनाउन लागिरहेको बेलामा त्यो भन्दा पनि अलिकति मति क्षमता उच्च भएको मान्छे आइपुग्यो। फेरि के गर्न लानु भयो तपाईले भन्दाखेरि 20 को रुख उम्रेछ, जडैबाट चाहिँ उखालेर फाल्नु भन्दा तातो पानी खनाइदियो भने ठाउँको ठाउँमै मर्छ, त्यस्तो नगर्नुहोस्। यो 20 को रुख त यसलाई राम्रोसँग प्रयोजन गर्न जान्यो भने दबाई बन्छ नि। यसबाट त धेरै प्रकारको रोग बिमारहरूलाई निवारण गर्न सक्ने दबाई पो बन्छ त। मूर्ख काम नगर्नुहोस्, दबाई बनाउँछु भनेर जडीबुडीहरूको बारेमा अध्ययन गरेको विज्ञ मान्छेले ल्याएर उखालेर ल्याएर दबाई बनाइदिनु भयो उसले त। फेरि है दबाई बनाइसकेपछि त्यो हामीले प्रयोग गर्ने सबै दबाई पानीमा केमिकलहरू 20 नमिसेको कुनै पनि दबाई नै हुँदैन। सबै दबाई 20 बाट नै बनेको पनि सबै नै। अब यो 3 जना मान्छेको उदाहरण राखिसक्यो। अघि सुरुमा 20 को रुखलाई जडैबाट उखालेर फाल्नु पर्छ भन्ने विचार आएको चाहिँ थेरवाद परम्पराको बुद्ध दर्शनको सिद्धान्त बोकेको व्यक्ति हो है। रिस, लोभ, अभिमान, घमण्ड, ईर्ष्या यो चीजलाई जडैबाट उखालेर फाल्नु पर्छ भन्ने विचार धारणा बोकेको हो। अनि होइन यसरी जडैबाट उखालेर फाल्नलाई त दुःख कष्ट मात्रै हुन्छ, तातो पानी खनाइदियो भने ठाउँको ठाउँमै मर्छ भनेर उपाय बताइदिने चाहिँ महायानी बुद्ध धर्मको दर्शनको सिद्धान्त बोकेको मान्छे। फेरि रिस, लोभ, अभिमान, घमण्ड, ईर्ष्यालाई प्रतिकार गर्ने होइन, त्यसलाई जसरी रिसलाई मैत्रीको भावना मनमा प्रकट गर्न सक्यो भने रिस आफै नर्मल भएर जान्छ। शत्रुलाई मित्रको व्यवहार गरेर जित्न सक्छ है, वैगुणलाई गुणले जित्न सक्छ। हो त्यस्तो प्रकारको चाहिँ उपायद्वारा चाहिँ उपायको माध्यमबाट कुकर्म क्लेशलाई न्यूनीकरण गर्नेको उपायहरू चाहिँ महायानी बुद्ध धर्मको दर्शनमा व्यापक भएको कारणले 20 को रुख उखालेर फाल्नु पर्दैन, तातो पानी खानिदियो भने ठाउँको ठाउँमै चाहिँ निवारण हुन्छ भन्ने चाहिँ महायानी बौद्ध सिद्धान्त। त्यो भन्दा अलिक उच्च स्तरको 20 को रुखबाट दबाई पानी बन्छ भन्ने उच्च स्तरको सोच विचार भएको व्यक्तिले के भन्यो भने फेरि त्यो व्यक्ति चाहिँ वज्रयानी बौद्ध धर्म, हामी वज्रयानी बौद्ध धर्ममा को अमृतको रूपमा रक्सी हालेर सेवन गर्ने परम्पराहरू छ, पूजा वस्तुको रूपमा रक्सीहरू प्रयोग गरेको छ। यो चाहिँ एउटा गम्भीर दर्शनको कुरा हो, यसलाई फाल्नु पर्दैन, यसबाट पनि दबाई बन्छ भनेर उपाय सिकाइदिनु भयो है। बुद्ध दर्शन त बुझ्दै गयो भने दुईवटा अतिबाट मुक्त नभएसम्म ज्ञान प्राप्त हुँदैन भनेर बुद्धले 2500 वर्ष अगाडि भन्नुभयो। धेरै सुख सुविधासँग बसेर पनि ज्ञानलाई प्राप्त गर्न सक्दैन, शरीरलाई धेरै दुःख र कष्ट पीडा दिँदैमा पनि ज्ञानलाई प्राप्त गर्न सक्दैन। ज्ञानलाई प्राप्त गर्नको लागि दुई प्रकारको अतिबाट मुक्त हुन आवश्यक छ भनेर बुद्धले प्रवचन दिनुभएको। अनि यसै क्रममा महायानी बुद्ध धर्म र वज्रयानी बुद्ध धर्ममा पनि विशेष गरी उपायलाई प्राथमिकता दिने अनि त्यो विषलाई पनि दबाईको रूपमा प्रयोग गर्न सकिने त्यस्तो उपायहरू चाहिँ यसद्वारा
कर्म क्लेशलाई निवारण गर्न सक्ने महायानी र वज्रयानी बौद्ध धर्म। त्यसभित्र पनि अहिले महायानी बौद्ध धर्म अब हामी तपाईले अनुसरण गर्दै आएको प्राचीन कालदेखि हाम्रो जन्म मृत्यु संस्कारको रूपमा मान्दै आएको, लामा पढाउँदै आएको हामी बौद्धहरूको कुन चाहिँ यानामा पर्छ भन्दा महायानी भित्र पर्न जान्छ। हामीले मान्ने बुद्ध धर्म महायानी हो। अनि हामीले गर्ने कर्मकाण्डहरू नानी जन्मियो न्वारण गर्ने विधिमा लामा बोलाउँछ, कपाल काट्नु पर्यो लामा बोलाउँछ, अनि भोलि विवाह संस्कारमा पनि लामा गुरुबाट पूजा पाठ गरिन्छ, मृत्यु संस्कारमा लामा विधिबाट गरिन्छ, अनि ज्योतिष शास्त्रको प्रक्रियाहरू पद्धतिहरू सबै लामा विधि अनुसार गरिन्छ। कर्मकाण्डको विधिहरू वज्रयानी तन्त्रमा आधारित छ। दार्शनिक सिद्धान्तहरू सूत्रयान महायानको सिद्धान्तमा आधारित छ। त्यसकारण यो महायानी भन्नु र वज्रयानी भन्नु एउटै हो। हामीले मान्ने बुद्ध धर्म चाहिँ महायानी बुद्ध धर्म हो भनेर हामीले राम्रोसँग बुझ्न आवश्यक छ। अब यसो भनिरहँदाखेरि थेरवाद बौद्ध धर्म पनि को दर्शन पनि हामीले अनुसरण गरेको हुन्छ। फेरि वज्रयानीको उच्च स्तरको दर्शनहरू पनि हामीले अनुसरण गरिरहेकै हुन्छ। अब थेरवाद बौद्ध धर्मको परम्परामा पूजा पाठहरू भन्दा पनि प्रवचनहरू अनि विपश्यना ध्यानको संस्कारहरू व्यापक रूपमा चाहिँ अगाडि बढिरहेको छ। शैलीहरू अनुसरण गर्ने प्रक्रियाहरू मात्रै फरक फरक शैलीमा अनुसरण गरिरहेको छ। अनि हाम्रो त जन्म मृत्यु संस्कार सबै महायानी लामा परम्परा अनुसार जोडेर आएको हुँदा थेरवाद बौद्ध धर्म बुद्धकै मूल दर्शन भए तापनि बुद्धको मूल दर्शनमा कुनै पनि फरक छैन, मतभेद छैन। कर्मकाण्ड गर्ने प्रक्रिया पद्धतिहरूमा निकै धेरै मतभेद र फरक भएको पाएको कारणले गर्दा महायानी बौद्ध धर्मको विधिलाई छोडेर हामी थेरवाद परम्पराको विधिलाई अनुसरण गर्न गयो भने दर्शनको हिसाबबाट त्यति फरक पर्न जान्दैन। कर्मकाण्ड र आफ्नो जन्म मृत्यु संस्कार र मौलिक परम्पराको कुरालाई विचार गर्ने हो भने सबै कुरा हराएर जान्छ। फेरि लगभग हामीसँग हाम्रो प्राचीन संस्कारसँग मिल्दै नमिल्ने त्यस्तो समस्याहरू उत्पादन हुन सकिने त्यो हामीले बुझ्न सक्छौँ। अब यसमा विशेष गरी हाम्रो नानी जन्मियो, जन्म कुण्डली बनायो, चिन्ह बनायो। हामी त ज्योतिष शास्त्र एउटा हिन्दू ज्योतिष शास्त्र छ, एउटा बौद्ध ज्योतिष शास्त्र छ। तर बौद्ध ज्योतिष शास्त्र भन्दा पनि हिन्दू धर्म ज्योतिष शास्त्रको बढी प्रभाव छ जनमानसमा चाहिँ। किन हिन्दू धर्मको ज्योतिष शास्त्र चाहिँ सरल नेपाली भाषामा हिन्दी भाषामा अनुवाद भएर चाहिँ प्रकाशन भएको कारणले गर्दाखेरि हिन्दू धर्म ज्योतिष शास्त्रको बढी प्रभाव हुनु स्वाभाविक हो। बौद्ध ज्योतिष शास्त्र आर्य मञ्जुश्रीले चीनको पञ्च सर्वज्ञ पर्वतमा प्रतिपादन गर्नु भएको बौद्ध ज्योतिष शास्त्र नै हाम्रो मूल बौद्ध ज्योतिष शास्त्र हो। त्यसकारण हामीले बौद्ध ज्योतिष शास्त्र अनुसार हामी हिँड्ने प्रयास गर्ने। त्यो रह्यो भने हाम्रो नानी जन्मिने बेलामा जन्म कुण्डली पनि लामा बौद्ध शास्त्र ज्योतिष अनुसार बनाउने, चिन्ह बनाउन पनि लामा बौद्ध ज्योतिष अनुसार बनायो भने अनि भविष्यमा उसको बुद्ध धर्मको दर्शनसँग अटोमेटिक उसको चाहिँ सम्बन्ध जोड्न जान्छ। हिन्दू धर्म ज्योतिष अनुसारको चिन्ह बनाइदिएपछि अनि बौद्ध धर्मको पूजा विधिहरूसँग उसको सम्बन्ध टाढा हुन जान्छ। आफ्नो आफ्नै मार्ग र पद्धतिहरू छ, फरक फरक छ। त्यस कारणले बौद्ध ज्योतिष अनुसारकै चिन्ह जन्म कुण्डली बनाउने यसलाई केची भनेर भनिन्छ। अब लामा बौद्ध धर्म मान्ने व्यक्तिहरूले चिन्ह बनाउने जन्म कुण्डली बनाउने पनि लामा बौद्ध धर्मकै ज्योतिष शास्त्र अनुसार केची बनाउने। ज्योतिष शास्त्र अध्ययन गरेको लामाहरूले मात्रै बनाउन सकिन्छ। लामा भनेर सबैले केजी बनाउने क्षमता बोकेको त हुँदैन। फेरि त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ हो त्यो कुरा। अनि यो सँगसँगै अब थोरै चाहिँ के विषयमा व्याख्या गरौँ भने यो ज्योतिष शास्त्रलाई नै लिएर पूजा पाठ गर्ने विधि विधानहरू नमिल्नु। आजको दिनमा हामी बुद्ध धर्म मान्ने बुद्ध धर्मको अनुयायीहरू लगभग हिमाली क्षेत्रमा गुरुङ, तामाङ, शेर्पा यी जात जातीयहरूले बुद्ध धर्मको दर्शन भन्दा संस्कार पूजा विधिलाई बढी प्राथमिकता दिने। पूजा विधिलाई प्राथमिकता दिने क्रममा चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ ज्योतिष शास्त्रले खेल्छ। फेरि ज्योतिष शास्त्रले ठुलो रोल खेल्छ नि। अनि त्यो ज्योतिष शास्त्र नै हाम्रो मिलिरहेको छैन। ज्योतिष शास्त्र नै हामी चाहिँ बौद्ध ज्योतिष शास्त्रको मार्गदर्शन अनुसार हामी जान सकिरहेको छैन।
यहाँनिर कमजोरी देख्छु। तपाईहरुले पनि विचार गर्नुहोस्। एकजना लामा गुरुलाई मेरो छोरा विवाह गर्ने उमेर पुगिसक्यो, यो वर्ष विवाह गर्न ठिक छ कि छैन, यो वर्षको केटी यो वर्गको केटीसँग विवाह गर्दा ठिक छ कि छैन भनेर एकजना लामा गुरुलाई हेराउनुहुन्छ। ती हेराउनु एकदम ठिक छ, यो वर्ष विवाह गर्न ठिक छ, यो वर्गको केटीसँग विवाह गर्दा ठिक छ भनेर ढुक्कै भयो। फेरि हाम्रो मान्छे 2-3 लामा हेराउने बानी छ। फेरि अर्को लामा गुरुलाई हेराउन जाँदाखेरि यो त हुँदैन, मिलेकै छैन, विवाह गर्नै हुँदैन भनेपछि अब दोधारमा पर्यो। अब के गर्ने त? लामै मिल्दैन, लामाको कुरै फरक छ। हो, यो हुनुको कारण के हो भने यो तत्त्व ज्योतिष लामा गुरु भए पनि हिन्दू तत्त्व ज्योतिष अनुसारको मार्गदर्शन गर्ने लामा गुरु, बौद्ध धर्मकै ची अनुसारको मार्गदर्शन गर्ने गुरुहरू फरक भएपछि विश्लेषण फरक आउँछ, प्रतिक्रिया फरक आउँछ। हाम्रो मान्छेले यो बुझेकै छैन, लामै मिलेन भनेर लामाले गाली गर्छ। यो बुझ्न आवश्यक छ। हो, यदि तपाईले बौद्ध ज्योतिष अनुसारकै ची हेराउने हो भने त्यो अनुसारकै प्रक्रिया विधिलाई चाहिँ अनुसरण गर्न आवश्यक छ। तपाई लामा बौद्ध गुरुलाई बोलाएर पूजा पाठ गराउने हिन्दू ज्योतिष अनुसारको ग्रह दशा हेराउन थाल्यो भने त्यो धेरै कुरा चाहिँ फरक पर्न सक्छ। यो चाहिँ एउटा सुझावको